साउथ एसियन गेमपछि फर्स्ट टाइम हो 10,000 ट्र्याकमा मेरो मात्र होइन सम्पूर्ण साथीहरूको। अनि मैले यति लङ माइलेज गर्न पाइरहेको थिइनँ। सबैलाई थाहा छँदैछ मेरो चाहिँ अलिकति टप फर्ममा गएपछि इन्जर्डहरू धेरै आउँछ। लकिली सुनिल गुरु, रघु गुरु र विदेशी कोच हुनुभएको भएर म एथलेटिक्समा टिकिरहेको छु। किनकि कि त इन्जर्ड भयो भने कि चाहिँ बाहिर बस रेस्ट गर कि जति सक्छौ धेरै नै गर भनिन्छ। तर गुरुहरूले चाहिँ मेरो कन्डिसन हेरेर त्यही अनुसार ट्रेनिङ दिनुभयो। आज नेसनल रेकर्ड एटेम्प गर्न सक्ने क्यापेबिलिटी थियो, बट लाइफ र रनिङ भनेको सेम हो, अप्स एन्ड डाउन हुनसक्छ। यदि फुल्ली प्रिपेयर छैन भने सक्छु भनेर अघि जानुहुन्न, जुन पनि एक्सिडेन्ट हुनसक्छ। अनि त्यस कारणले गर्दा केही त्रुटिहरू छ मेरो लेगमा र यही लेगले नै कुद्दैछु, तर पनि कमजोरीहरू छ, त्यसलाई ध्यानमा राखेर। नत्र मेरो ब्रिदिङ ठिक छ, सबै ठिक छ, बट लेगले जतिखेर नि धोका दिन सक्छ। जस्ट कन्ट्रोल भनिरहेको थिएँ। धेरैचोटि अगाडि जाऊ भनेको थियो माइन्ड र मनले, लेगले डन्ट हरी अप भन्दै थियो। त्यस कारण म सन्तुष्ट छु। आज मेडलको लागि मात्र कुदेको थिएँ। मेरो स्ट्राटेजी चाहिँ 5 किलोमिटरसम्म हेरौँ, त्यतिसम्म चाहिँ मेरो लेगमा प्रब्लम आएन भने म नेसनल रेकर्ड एटेम्प गर्छु भन्थ्यो। मैले जब 5 किलोमिटरको टाइमिङ हेरेँ, नेसनल रेकर्ड त हुन्थ्यो, अलिकति पुस गरेँ भने हुन्थ्यो, तर होइन। मलाई ब्रिस्टर सुरु भइसकेको थियो किनकि मेरो लङ ट्रेनिङहरू थिएन। अनि फुकाएर आउने प्रब्लम मेरो अझै छ। अनि स्किन अलिक पातलो भएको भएर अनि स्पाइक लगाएको थिएँ धेरै पछि। त्यस कारणले गर्दा अब रेकर्ड नगरौँ होला यो पटक, होइन, मेडलै सेभ गरौँ भन्ने हो। मसँग चाहिँ फिन्सिङ स्पिड छ, तर मैले स्ट्राइड र स्पिड ट्रेनिङहरू त केही गरेको छैन। नेचुरल्ली नै फिन्सिङ स्पिड नै छ। त्यसको लागि मैले बेसिक स्पिड पहिले थियो, त्यसको लागि पहिला प्रिभियसमा वर्कआउट गरेको थियो। तर मेरो लागि मसल मेमोरी थियो, ट्रेनिङ नगरे नि। त्यही भएर साउथ एसियन गेममा नि त्यसरी जित्नु सफल भएँ। मैले लास्टसम्म बस्यो भने चाहिँ सक्छु, जस्तै खुट्टाले हिँड्नै नदिनु घिस्रेर भयो नि फिन्सिङ चाहिँ हान्छु भन्ने कन्फिडेन्ट थियो। त्यही हो मेरो चाहिँ। आज मेडल मात्रै थियो टार्गेट। साउथ एसियन गेममा पनि म इन्जर्ड नै थिएँ, तर रेसमा उत्रिसकेपछि सबै कुरा बिर्सिन्छु म, त्यो कारणले नि भयो। पछि चाहिँ एकदमै त्यो प्रब्लम चाहिँ आउँदैन, यसले सिकेर अझै स्ट्रङ हुन्छु भन्ने मलाई चाहिँ विश्वास छ।